हाम्रो राष्ट्रपतिको रूपमा श्रीमती द्रौपदी मुर्मूलाई अहिले आधिकारिक रूपमा देशका सम्पूर्ण एमपी तथा विधायकहरूले चुनिसकेका छन् र उहाँले भारी मतले विजय प्राप्त गर्नु भइसकेपछि र सिक्किमको हाम्रो एनडिएका घटक जति पनि छन् 32 विधायक र 2 एमपीहरूले पनि उहाँलाई सलिड भोट लगाएर जितेको जुन खुसी छ उहाँले जितेको खुसी सम्पूर्ण सिक्किमेको जित हो र हिजो मात्रै सिक्किम सरकारको तर्फबाट एउटा कार्यक्रम थियो जिल्लामा र त्यसमा हाम्रा कार्यकर्ता विधायकहरूले पनि भाग लिए भने आज फेरि भारतीय जनता पार्टीका को तर्फबाट हामीले पनि सोच्यौँ फेरि एउटा पार्टी मिलन जस्तो पनि र उहाँलाई फेरि हामीले आज बधाई तथा शुभकामना दिनुको निम्ति यो कार्यक्रम आयोजना गरेको र रम्फू स्थित त्यो माझीटारमा आज हामीले भव्य रूपमा उहाँलाई यो अभिनन्दन गर्ने कार्यक्रम गऱ्यौँ र कार्यक्रममा हाम्रा विधायकगण हाम्रा कार्यकर्तागण सबै राज्य पदाधिकारी जिल्ला पदाधिकारीहरूको उपस्थितिको सँग र तपाईँहरू मिडियाको अगाडि हामीले यो कार्यक्रम आज सफलतापूर्वक समापन गऱ्यौँ। राष्ट्रपतिको जितको पछाडि शक्ति प्रदर्शनी देखाउने खालको चाँजो देखिन्छ नि। शक्ति प्रदर्शन भन्दाखेरि पनि यो पहिलोचोटि यसरी देशको राष्ट्रपतिको चुनावलाई लिएर जुन हर्ष जुन खुसी जुन जनतामा हामीले देखेको छौँ तपाईँहरूले पनि देख्नुभयो उहाँहरू यस्तो गरममा पनि बिहानदेखि आएर यहाँनिर नाचगान गरिरहनु भएको छ र जनजनमा एउटा हामी जस्तै एकजना आदिवासी महिला त्यो पनि एकदमै गरिब परिवारबाट हुर्केकी बढेकी एकजना महिलाले देशको एक नम्बरको जुन पोजिसन छ राष्ट्रपतिको यहाँनिर पुग्नु भनेको यो देशको प्रजातन्त्रको गरिमा हो ब्युटी हो र यो सुन्दरता हो र उहाँलाई यहाँसम्म पुर्याउने प्रधानमन्त्री नरेन्द्र मोदीको विचार र भारतीय जनता पार्टीको सोच पनि यसको पछि छ र यस कारणले गर्दाखेरि हामी यो हर्ष उल्लास त अझै तपाईँको हप्ता दिन मनाउने सोचेको छौँ लगातार रूपमा हामी पनि भारतीय जनता पार्टी गठबन्धन सरकार भए पनि सेकेन्ड क्लासमै मात्रै कार्यक्रमहरू अर्गनाइज गरेको देखिन्छ किनकि यस्तो खालको कार्यक्रम भारतीय जनता पार्टीले करिब 1 पछाडि गरेको होइन। यो राष्ट्रपतिको चुनाव त अब यो 15 राष्ट्रपतिको चुनाव हिजो मात्रै काउन्टिङ सुरु अस्तिको दिन मात्रै काउन्टिङ भएर हिजो अब सरकारी तौरमा कार्यक्रम हुँदाखेरि हाम्रा पनि विधायक हाम्रा कार्यकर्ताहरूको पनि त्यहाँनिर उपस्थित रहेकोले गर्दा त्यो राज्य सरकारको कार्यक्रम भएकोले गर्दाखेरि हामी सबै त्यहाँ गएर उपस्थित भयौँ र यो पार्टीगत रूपमा आज हामीले कार्यक्रम गरेको यो हामीले कसै फर्स्ट सेकेन्डको कुरा होइन। यो मैले अघि भने यो उत्सव यो जुन खुसी छ द्रौपदी मुर्मूलाई राष्ट्रपति बनाएको यो जसन अझै लगातार रूपमा हामी मनाउने सोचेको छौँ हप्ता दिनसम्म जस्तो पाराले हामीले सिलगढीमा देख्यौँ किनभने त्यहाँ चाहिँ सत्तारूढले गरिरहेको थियो भने गठबन्धन सरकार पनि त्यहाँ हुँदा उनलाई पनि अलिकति पछौटो भागमै उहाँको भूमिकाहरू देखियो होइन। गठबन्धन सरकार भन्दाखेरि अब उहाँहरू सरकारमा हुनुहुन्छ सरकारको अप्पर ह्यान्ड त हुन्छै हुन्छ अब प्रोटोकलले पनि अब मुख्यमन्त्री सदनको नेता भएकोले गर्दाखेरि र उहाँहरू अब सरकार मन्त्री सबै अब सरकार पक्षको अलिकति अब हावी हुने त अब एउटा सम्भावना हुन्छै हुन्छ जुनै पनि सरकारमा र त्यो प्रकारले म थियो तर हाम्रो उपस्थिति थियो हाम्रा सबै विधायक थिए म स्वयं मञ्चमा उपस्थित थिएँ र हाम्रो भारतीय जनता पार्टीका राष्ट्रिय नेताहरू पनि हुनुहुन्थ्यो त्यसमा त्यसले गर्दाखेरि यो मिलेजुली किनभने यो पोलिटिक्स होइन यो चाहिँ हाम्रो केवल राष्ट्रपति चुनावलाई लिएर यो जुन कार्यक्रम हो र अब यसमा फर्स्ट सेकेन्ड कुरा त अब भविष्यमा तय हुँदै जान्छ। अघि तपाईँले आफ्नो सम्भाषणमा पार्टी खोल्नुको उद्देश्य चाहिँ सत्ता भनेर भन्नुभयो यो कतापट्टि इङ्कित हो आउनेवाला पञ्चायत इलेक्सन कि जेनरल इलेक्सन? होइन राजनीतिक पार्टी कुनै पनि फुटबलको क्लब बनाउँछ भने त्यो क्लबले त सिल्ड कप जित्नु नै त फुटबल क्लब बनाएको हुन्छ नि त होइन चाहे क्रिकेट क्लब होस्। त्यस्तै प्रकारले हामीले पनि अब राजनीतिक पार्टी बनाइसकेपछि राजनीतिमा खुट्टा हालेपछि चाहिँ त्यसको लक्ष्य चाहिँ सत्तै हुनु पऱ्यो किन सत्तामा पुगेपछि मात्रै राजनीतिक पार्टीले आफ्नो कार्यक्रम आफ्नो नीति आफ्नो विचारहरू चाहिँ जनताको हितमा लागू गर्न सक्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक पार्टी खोल्नुको मतलब र राजनीतिमा हुनुको मतलब सत्ता हो यो मेरो कुरा।
Okay.